नेम द इन्सट्रुमेन्ट विच इज युज टु मेजर द पिएच अफ सोइल पिएच मिटर द इन्स्ट्रुमेन्ट विच इज युज टु मेजर द पिएच अफ सोइल इज पिएच मिटर माटोको पियच सुधारमा के के कुरामा ध्यान दिनुपर्छ कृषि चुनको प्रयोग प्राङ्गारिक पदार्थको प्रयोग जिप्समको प्रयोग माथिका सबै यसको सही उत्तर हुन्छ माथिका सबै माटोको पियज सुधार्न कृषिचुनको पनि प्रयोग गरिन्छ प्राङ्गारिक पदार्थको पनि प्रयोग गरिन्छ र जिप्समको पनि प्रयोग गरिन्छ र यसको सही उत्तर हुन्छ माथिको सबै माटोको पियज बढाउन के गौ के के प्रयोग गर्न सकिन्छ पियज बढाउन कृषि चुनको प्रयोग प्राङ्गारिक पदार्थको प्रयोग जिप्समको प्रयोग माथिको सबै यसको सही हुन्छ सही उत्तर हुन्छ कृषि चुनको प्रयोग माटोको पियज बढाउनको लागि हामीले कृषि चुनको प्रयोग गरिन्छ भने माटोको पियज घटाउनको लागि जिप्समको प्रयोग गरिन्छ त्यसै गरी क्लब रुटको पर्को कुन माटोमा बढी हुन्छ अम्लियो माटो एसिडिक सारिए सारिय साल्ट अथवा बेसिक तटस्थ माटो माथिका सबैमा उत्तिकै क्लब रुड चाहिँ अम्लीय माटोमा एसिडिक सोइलमा चाहिँ बढी एट्याक गर्छ है क्लब रुड क्लब रुडको क्लब रुड डिजिजको प्रोप खोप अम्लिय माटोमा बढी प्रयोग हुन्छ त्यसै गरी फ्रम वेस वर्ड पियाच इज ड्राई फ्रम पिएच ग्रिक ल्याट ग्रिक ल्याटिन ग्रिकै छ अप्सन भए चाहिँ इङ्लिस यसको उत्तर हुन्छ ग्रिक हुन्छ है तलका मध्ये माटोको बुनोट केले जनाउँछ माटोको बुनोट सिल्ट बुनोट भनेको स्वेल टेक्स्चर है सेन्ट बुनोट है which of the following statement is right the size of gravel is between 0.2 mm 0.2 mm to 0 0.2 mm to 2 mm the size of clay is 0 0.2 mm to 2 mm the size of shield range from 0 0.02 mm to 0 0.02 the size of shield ranges from 0 0.02 mm to 0.02 0 .0 mm According to water rolling capacity which of the following statement is right According to water rolling capacity which of the following statement is right the correct answer is option number A water rolling capacity of clay soil is greater than silty soil <coughs> which is also greater than sandy soil according to water rolling ca capacity clay soil silt soil and sandy soil what is the fertilizer requirement of sugarcane? fertilizer requirement of sugarcane is 150 is to 40 60 is to 40 fertilizer requirement of sugar cane is 150 is to 40 uh, is to 60 is to 40 and we 150 केजी नाइट्रोजन सिक्सटी केजी फस्फुरस र फोर्टी केजी पोटासियम क्लब रुट नियन्त्रण गर्न पियज कतिभन्दा बढी बनाउनुपर्छ अप्सन ए फाइभ अप्सन बी एट अप्सन सी सेभेन र अप्सन डी सेभेन पोइन्ट टु क्लब रुट नियन्त्रण गर्नको लागि पियज सेभेनभन्दा बढी पर्छ क्लब रुडले जनरली एसिडिक सोइलमा एट्याक गर्छ वेस अफ द वेस अफ द फलोइङ इज नट अ इग्नियस रक रियलाइट डियोराइट बासाल्ट सेल रियलाइट डिओराइट बासालिनहरू इग्नियस रक हुनु भने सेल चाहिँ मेटामर्फिक रक हो है सेल चाहिँ मेटामर्फिक रक हो यसको सही उत्तर हुन्छ सेल व्हाट टाइप अफ रक इज मारबल मारबल इज मेटामफिक इग्नियस सेट्री नॉन द राइट एंसर इज मेटामर्फिक रक मार्बल इज मेटामर्फिक रक इनफिल्ट्रेशन राइट इज हाइजेस्ट इन हुई स्वेल सेंड सील्ड क्ले सेम ऑन ऑल इसफिल्ट्रेशन क्यापासिटी भयो इन्फिल्ट्रेसन रेट भनेको अप्पर सर्फेसदेखि लोर सर्फेसम्ममा वाटर जाने प्रोसेसलाई के भन्छ इन्फिल्ट्रेसन रेट हुन्छ र सेन्डी सोइलमा सेन्ड सेन्डी सोइलमा चाहिँ इन्फिल्ट्रेसन रेट हाइएस्ट हुन्छ किनकि त्यहाँ त्यहाँको स्पेस सेन्डी सोइलमा स्पेस सोइलहरू बिचको स्पेस चाहिँ कम हुन्छ त्यही भएर इन्फिल्ट्रेसन रेट हाई हुन्छ र लोएस्ट केमा हुन्छ क्ले सोइलमा हुन्छ Which fertilizer produce acidity in the soil? Which fertilizer produce acidity in the soil? Ammonium sulfate, sodium nitrate, calcium ammonium nitrate, calcium ammonium nitrate, calcium nitrate. The right answer is ammonium sulfate. Ammonium sulfate produced.

इममा पनि सर्टेन एमाउन्टमा हुन्छ र हाइजेस चाहिँ एनाइड्रस एमोनियामा हुन्छ एट्टी टु पर्सेन्टमा एक्सिजम नाइट्रोजन कन्टेन्ट इन नाइट्रोजन फर्टिलाइजर इज एमोनियम एनहाइड्रस एमोनिया मनसेन कलर चार्ट इज युज टु आइडेन्टिफाई कलर पियज टेक्सचर स्ट्रक्चर मन्सन कलर चार्ट ऑप्शन में में क्वेश्चन कलर चार्ट सो मॉनसून कलर चार्ट इट इज यूज्ड टू आइडेंटिफाई द कलर ऑफ़ द सोइल व्हिच ऑफ़ द फॉलोइंग स्टेटमेंट इज ट्रू क्वेश्चन नंबर 17। पार्टिकल डेंसिटी इज ट्रू डेंसिटी, बल्क डेंसिटी इज ट्रू डेंसिटी, बल्क डेंसिटी इज फॉल्स डेंसिटी rock particle density is false density the right answer is particle density is true density the particle density is true density which of the following have antagonistic relation zinc and phosphorus calcium and boron calcium and magnesium magnesium and potassium the right answer is the right answer is Zinc and phosphorus Zinc and phosphorus have antagonistic relation antagonistic means opposite relation The next question is if quantity of sand silt and clay are equal then that type of soil is idle soil best soil good soil hero soil quantity of sand सिल्ड रराबरी छोट स्वेल लाई आइडियल स्वेल भाई जाए। इफ क्वांटिटी अफ सैंड सिल्ट एंड क्ले आर इक्वल देन दैट टाइप अफ सोइल इज कॉल आइडियल स्वेल। येलो येल्लो कलर इन इज ड्यू टू ये कलर इन इज ड्यू टू अप्सन ए अनहाइड्रेटेड फेरस कंपाउंड Option B, Ferrous Compound Option C, Oxide of Iron Option D, Silica and Lime The right answer is Ferrous Compound Allochlor in soil is due to Allochlor soil is due to Ferrous Compound Allo, Allochlor in soil is due to Ferrous Compound First, Main-Made Fertilizer is First, Main-Made Fertilizer Option A, DAP Option B, complexol. Option C, urea. Option D, cyanide. Guess the right answer among you? The right answer is calcium cyanide. Calcium cyanide was the first man made fertilizer. Which gas is found in biogas? Option A. ऑप्शन बी इथेन ऑप्शन सी एमोनिया ऑप्शन डी नाइट्रोजन ग राइट आंसर मिथेन इज फाउंड इन बायोगन इज फाउंड इन क्वेश्चन नंबर ट्वेंटी थ्री एस्परजील निगर कुन खाद्य तत्व कमीको सूचक हो एसपरजिलस निजर कुन खाद्य तत्व कमीको सूचक हो नाइट्रोजन फस्फरस पोटासियम क्याल्सियम यस द राइट एन्सर द राइट एन्सर इज पोटासियम स्परजिलस नाइगरी पोटासियम खाद्य तत्व तो कमी को सूचक सुचक हो सूचक इंडिकेटर सुहाग अथवा बोरन खाद्य तत्व तो कुन बालीको को सूचक हो सुहाग हाई सुहाग लोरन सुआग सुहाग खाद्य तत्व तो कमी को सूचक हो मूला धान सूर्यमुखी तोरी राइट एन्सर इज मुला मुला, मुलाको सूचक है माटोको सिँचाइ आवश्यकता आउने बिरुवा कुन हो अप्सन ए मुला अप्सन बी धान अप्सन सी सूर्यमुखी अप्सन डी तोरी माटोमा सिँचाइ गर्नुपर्छ भनेर अवश्य सिँचाइ गर्नुपर्छ भनेर इन्डिकेट गर्न सक्ने बिरुवा चाहिँ सूर्यमुखी हो है सनफ्लावर इज युज टु इन्डिकेट द इरिगेसन सेडुलिङ इन सोइल नेक्स्ट क्वेसन नम्बर ट्वेन्टी सिक्स सेलो टु बोइलको ट्युबवेलको गहिराई कति हुन्छ अप्सन ए लेस देन सिक्स मिटर सिक्स टु फोर्टी फाइभ मिटर टु मिटर लेस देन फोर मिटर द राइट एन्सर इज सिक्स मिटर सालो ट्युबेलको गहिराई चाहिँ लेस देन सिक्स मिटर चाहिँ हुन्छ द सियन रेसियो अफ स डस्ट What is the CN ratio of so dust? Option A, 100 is to 1. Option B, 20.1 to 30.1. Option C, 4.1 to 9.1. Option D, 400 is to 1. And the right answer is 400 is to 1. Question number 28. Which of the following is used to measure the atmospheric pressure? Hygrometer, anemometer, barometer, wine uh, vane is used to measure the. Hygrometer is used to measure the relative density. Anemometer is used to. एनेमोमिटर इज यूज टू मेजर दिशन बैरोमीटर इज यूज टू मेजर द एटमोस्फेरिक प्रेशर द राइट आंसर इज बारोमीटर कोसेबाली में प्रोटीन बनाने मुख्य भूमिका का निर्वाह करने सूक्ष्म खाद्य तत्व तो कुन हो नाइट्रोजन फस्फोरस र रम राइट एन्सर इज फलाम कोसेवालीमा प्रोटिन बनाउने मुख्य भूमिका निर्वाह गर्ने सूक्ष्म खाद्य तत्त्व फलाम हो प्रश्न नम्बर थर्टी कुन रासायनिक मलमा धेरै पोटासियम पाइन्छ अप्सन सी न्युरेट अफ पोटास है न्युरेट अफ पोटासमा सबैभन्दा बढी पोटासियम